अभिवादन हजुर सबैलाई। म पण्डित माधव उपाध्याय आज फेरि पनि एउटा नयाँ कोशीले लिएर तपाईहरुको बीचमा आइपुगेको छु। एकै पिताका सब विश्व भ्राता अहिले विभिन्नै किन देखिएका। ओहो सब यसैले सपना बुझियो औचित्यको मन्त्र सदा जपियो। कदा कसोरी कति जन्म भइगो खगोलका चक्करमा फसियो। सज्जनहरु हो, साँच्चै नै एउटै पिताका सन्तान हामी। अनेकौं रूप, अनेकौं स्वभाव, अनेकौं आचरण, अनेकौं आदत देखिन्छ। सज्जनहरु हो, यस्तै छ यो संसार। एउटै पिताका सन्तान हामी, एउटै देशभित्र छौं, एउटै छानाभित्र छौं, एउटै घरका परिवार हौं, तर हामी एका दुसराको अनुहार हेर्न नसक्ने भइसकेका छौं। यो हो भयानक धर्मको महारोग। सज्जनहरु हो, यही अवस्था थियो इजरायलमा पनि यहुदीहरूको बीचमा। यस्तै महारोगले उनीहरूलाई ग्रसित तुल्याएको थियो, जसरी नेपालमा भइरहेको छ। त्यस बेलामा एउटा मज्जाको घटना घटेको छ, जुन कुरो म तपाईलाई आज लिएर आएको छु। तर कृपया तपाईसँग म विनम्र अनुरोध गर्दछु, भिडियो हेर्नुहुन्छ, भिडियो अलिकति समय निकालेर पूरा हेर्दा के भयो, तकरिबन 10 मिनेट 12 मिनेट समय निकाल्न सकिन्छ। कृपया यो कुरो गर्नुहोला, म हजुरसँग विनम्र अनुरोध गर्दछु। अनि राम्रो लाग्छ भने मित्रहरूलाई शेयर गर्नुहोस्, मसँग कमेन्ट गर्नुहोस्। अनि तपाई नयाँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्। अझै तपाईले लगातार मैले मेरो च्यानलबाट तपाईले पाउनुहुनेछ मैले पठाएका भिडियोहरू। कृपया यो काम गर्नुहोला। आज म मेरो विषयमा तपाईसँग आइसकेको छु। महापुरोहितको घोषणा। इजरायल राष्ट्रका महापुरोहित यिनी सम्पन्न ज्ञानी व्यक्ति थिए अनि यिनले यीशु ख्रीष्टको बारेमा यसरी घोषणा गरेका छन्। धेरै यहुदी शास्त्रविदहरू, फरिसीहरू अनि शास्त्रीहरू, धर्मशास्त्रका ज्ञाताहरू आएर यीशु ख्रीष्टसँग बहस गरिरहेको बेलामा यहाँ एकजना महापुरोहित जसको नाम हो कैयाफस, तिनी महापुरोहितले यीशु ख्रीष्टको बारेमा यसरी भनेका छन्, यो अगमबाणी गरेका छन्। यूहन्ना सुसमाचार 11 अध्यायको 49 to 52 मा लेखिएको कुरा म तपाईलाई अलिकति प्रकाश पार्न गइरहेको छु। विश्वलाई नासुनुबाट जोगाउने, बचाउन सक्ने एउटै व्यक्तिको मात्रै रगत यस संसारमा चाहिन्छ। एउटै व्यक्तिको खाँचो छ जसले आफ्नो प्राण उत्सर्ग गर्दछ र उसको बलिदानको रगतले संसारका सबै राष्ट्रहरूको पापको प्रायश्चित गर्न सक्छ भनेर ती कैफायस नाउँ गरेका महापुरोहितले यीशु ख्रीष्टकै सामने त्यो ठुलो महासभाको बीचमा घोषणा गरेका छन्, अगमबाणी गरेका छन्। सम्पूर्ण राष्ट्रको हितार्थको निम्ति प्राण उत्सर्ग गरिदिने एउटै व्यक्ति योग्य छ, त्यो व्यक्ति हो येशू भनेका छन्। तर येशू बाहेक मैले अर्को त्यस्तो कोही व्यक्ति छ कि भनेर खोजी गर्दा अमेद्यो वै पुरुषो यत अनृतम वदति भनेर शतपथ ब्राह्मण दीक्षा संस्कारमा लेखेको पाएँ। यानी कि संसारमा कुनै व्यक्ति, कुनै महापुरुष न पहिला थियो, न वर्तमान अवस्थामा छ, न आउने युगमा नै हुनेछ। कोही मानिसको पापको प्रायश्चितको लागि उसको रगत बगाउँदा कसैको पापको प्रायश्चित गर्न सक्दैन। कुनै मानिस योग्यको छैन, जस्तो सुकै मानिस होस्, कुनै मानिस योग्यको छैन मानिसको पापको प्रायश्चित गर्न सक्छ भनेर शास्त्रले भन्दछ। यो मैले भनेको कुरा होइन। महापुरोहितले आफ्नो मन ज्ञानद्वारा यो घोषणा गरेका होइनन्, यो बोलेका होइनन्। यो ईश्वरीय ज्ञान उनले त्यतिखेर आत्मामा पाए र आत्मामा उनले ईश्वरीय ज्ञान जो
प्रेरणा, जुन भित्रबाट बोल्ने प्रेरणा पाए त्यही कुरा घोषणा गरेका थिए र त्यही नै हुन आयो संसारमा। तित्तर बित्तर भएर संसारभरि छरिएका परमेश्वरका सन्तानहरूको लागि र सारा संसारमा भएका समस्त राष्ट्रमा भएका सारा मानव जातिको लागि यो अगमबाणी बोलिएको थियो। यूहन्ना 1 अध्याय सुसमाचार, यूहन्ना सुसमाचार 1 अध्यायको 29 मा लेखिएको छ, हेर परमेश्वरका थोमा जसले संसारको पाप उठाइलानुभयो। यूहन्ना 3 अध्यायको 16 पदमा लेखिएको छ, यतः ईश्वरो जगत्थितं प्रेम चकार यन्निजमेकजातं पुत्रं ददौ तस्मिन् विश्वासी सर्व मनुष्यो यथा न विनश्यानन्तं जीवनं लप्स्यति भनेर लेखिएको छ। त्यति मात्र नभएर यूहन्ना 4:42 मा लेखिएको छ, उहाँ साँच्चै संसारका मुक्तिदाता हुनुहुन्छ भनेर। यस कारणले अब यहाँ अन्ततो गतुवा यूहन्ना 10:16 मा यस्तो लेखिएको छ, ती क्रूर शासकहरू, यीशु ख्रीष्ट आफैले भन्नुभएको वचन हो, ती क्रूर शासकहरू जसले मानिसहरूलाई डरलाग्दो अत्याचार गरेर थिचेर निस्सासिने गरी थिचेर राखेका छन्, त्यो डरलाग्दा ती क्रूर शासकहरूको त्यो ठाउँबाट त्यो समाजबाट ती थिचिएका निस्सासिएका मानिसहरूलाई त्यहाँबाट मैले निकालेर मेरो गोठमा ल्याउनु छ। सज्जनहरू, यसै कारणले प्रभु यीशु ख्रीष्टको आज्ञालाई शिरोधार्य गरेर प्रभु यीशु ख्रीष्टका चेलाहरू सुसमाचार प्रचार गर्छन्, कुसमाचार होइन, सुसमाचार प्रचार गर्छन्। ती मध्येमा म पनि हुँ। यस कारणले प्रभु यीशु ख्रीष्टले ती व्यक्ति मानिसहरूलाई किन यसो भन्नुभयो भने आज संसारमा जो पनि शासकहरू छन्, चाहे धर्मगुरुहरू हुन्, चाहे देशका नेताहरू हुन्, सबै नै आफ्नो यश मान सम्मान कमाउने, आफ्नो पार्टी जोगाउने, आफ्नो सत्ता जोगाउने, आफ्नो पेट जोगाउने, आफ्नो सन्तान जोगाउने, बस त्यही मात्रै भइरहेको छ। नेपालमा पनि त्यही भइरहेको छ, हाम्रो यहाँ इन्डियामा पनि त्यही नै भइरहेको छ। अनि यस्तो परिस्थितिमा यहाँ भारतवर्षमा मात्र होइन, सारा संसारमा त्यस्तै भइरहेको छ। देश जोगाउने र जनता जोगाउने कसैको उद्देश्य होइन, पार्टी जोगाउने, सिट जोगाउने, आफ्नो पेट जोगाउने, बस त्यति मात्रै छ। यस्तो परिस्थितिमा भएको संसारलाई देखेर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, ती क्रूर शासकहरूको पन्जाबाट, त्यो हातबाट, तिनीहरूको अत्याचारबाट त्यहाँ निसासिएका मानिसहरूलाई निकाल्न र सम्पूर्णतः शान्ति दिन म इच्छा गर्दछु। ती गोठमा भएका ती भेडाहरूलाई म मेरो गोठमा ल्याउन चाहन्छु। प्रभु येशू ख्रीष्टको वचन उहाँको इच्छा थियो। यसकारणले परमेश्वरले संसारलाई प्रेम गर्नुभएको प्रमाण चाहिँ येशू ख्रीष्टमा हालिदिनु भएको छ। सज्जनहरू हो, वसुधैव कुटुम्बकम भन्ने शब्द अब किताबी कुरा भयो। यसले गर्दाखेरि हामी आफ्नै एउटै घरको छानाभित्र भएको परिवारलाई विदेशी देख्छौँ, नचाहिँदा असभ्य अभद्र गाली गर्छौँ। अनि यस्तो असभ्य अभद्र देशभित्र डरलाग्दो धर्मको युद्ध भइरहेको छ, तर पनि देशका शासकहरू, देशका नेताहरू जसलाई तपाईले र मैले भोट दिएर पठायौँ माथि, तिनीहरू तपाईँ र तपाईको देशको जनताको भलो चाहँदैनन्। केवल आफ्नै भलो मात्रै गर्नको लागि, आफ्नै सिट जोगाउनको लागि उनीहरू व्यस्त छन्। कसैले देशको हितको लागि, जनताको हितको लागि काम गरेका छैनन्, गर्नेवाला पनि छैनन्। नेपालमा मात्र होइन, संसारमै त्यस्तै भइरहेको छ। यस्तो परिस्थितिलाई देखेर प्रभु येशू ख्रीष्टले ती क्रूर शासकको हातबाट ती अशान्तिमा छटपटाइरहेका मानिसहरू, पीडित अवस्थामा भएका मानिसहरूलाई म मेरो गोठमा शान्तिले सुरक्षित हातभित्र सम्हाल्नलाई, शान्तिले भरिदिनलाई म बोलाउँछु। यसकारणले परमेश्वरले संसारलाई प्रेम गर्नुभएको प्रमाण चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर हामी निर्धक्क बुझ्न र भन्न सक्छौँ। परमेश्वरले तपाईको जीवनमा
अपार आफ्नो अनुग्रह प्रकट गरेका हुन्। येशू ख्रीष्टको नाउँमा तपाईँलाई शान्ति मिलोस्। पण्डित माधव उपाध्याय तपाईँसँग विनम्र अनुरोध गर्दछु, येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। धर्म परिवर्तन गर्नु पर्दैन। येशू ख्रीष्टलाई विश्वास गर्दा धर्म परिवर्तन होइन, जीवन स्वभाव परिवर्तन हुन्छ। मेरो स्वभाव, मेरो जीवन परिवर्तन भएको छ येशू ख्रीष्टको अपार अनुग्रहमा। तपाईँलाई पनि प्रभु येशू ख्रीष्टले तपाईँको स्वभाव र तपाईँको जीवनमा ठुलो परिवर्तन ल्याउनुहुन्छ। प्रभु येशू ख्रीष्टको नाउँमा म तपाईँलाई यही आशिष दिन्छु। जय येशू मसीह की।